नमस्कार, म राधिका बुढाथोकी, यहाँलाई शुभयात्रा संवादमा स्वागत छ। शुभयात्रा संवादमा हामी हरेक हप्ताको शुक्रबार 2 बजेदेखि शुभयात्राको फेसबुक लाइभ मार्फत तपाईँसँग जोडिँदैआइरहेका छौँ। तर आज भने हामी लगभग 2:43 उपस्थित भयौँ। केही प्राविधिक समस्याको कारणले गर्दाखेरि आजको लाइभ चाहिँ ठ्याक्कै हामीले समयमा नै गर्न सकेनौँ। हामी 2:30 शुभयात्रा संवादमा जोडिँदैआइरहेका थियौँ 2 बजेदेखि, भने आज चाहिँ अलिकति ढिला भयो प्राविधिक कठिनाईको कारणले गर्दाखेरि। साथीहरूलाई सुरुमै हामी क्षमा चाहन्छौँ, हामीलाई पक्कै पनि क्षमा दिनुहुनेछ, यहाँले हामीलाई विश्वास छ। शुभयात्रा संवादमा हामी मात्र संवाद गर्नेछौँ, जुन संवाद तपाईँको जीवनयात्रा शुभ अनि सफल बनाउनको लागि मार्गदर्शक बनोस्। हामी यही कामना र भावनाका साथ उद्यमशीलता, रोजगारीका अनुभव, जीवनशैली लगायत समसामयिक विषयसँग केन्द्रित रहेर कार्यक्रम शुभयात्रा संवाद सञ्चालन गरिरहेका छौँ। तपाईँ हामीसँग शुभयात्रा मोबाइल एप मार्फत पनि जोडिन सक्नुहुन्छ। यस एप मार्फत हामी विभिन्न सेवा प्रसूचनासँग सम्बन्धित अडियो, भिडियो, इन्फोग्राफिक्स र लेखहरू प्रकाशन प्रसारण गर्दै आइरहेका छौँ। यसका लागि प्ले स्टोरबाट आफ्नो स्मार्टफोनमा शुभयात्रा एप डाउनलोड गर्नुहोस् अनि तपाईँले त्यहाँ राखिएका विभिन्न सूचनाहरू चाहिँ लिन सक्नुहुनेछ, अध्ययन गर्न सक्नुहुनेछ। त्यसै गरी ज्ञानवर्धक, सूचनामूलक तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि शुभयात्रा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यस च्यानलमा राखिएका सम्पूर्ण भिडियोहरू हेरेर लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला, हाम्रो आग्रह छ तपाईँलाई। आजको शुभयात्रा संवाद मसला उद्योगसँग केन्द्रित रहनेछ। मसला उद्योग कसरी सुरु गर्ने, स्वादिष्ट र गुणस्तरीय मसला कसरी बनाउने, के मसला उद्योगबाट कम लगानीमा पनि धेरै आमदानी लिन सम्भव हुन्छ, त यिनै विषयमा कुराकानी गर्नेछौँ। यस विषयमा संवाद गर्न जुम मार्फत हामीसँग जोडिनु भएको छ लुम्बिनी प्रदेशको पाल्पा जिल्लाबाट गुरुङ मसला उद्योगकी सञ्चालक हुनुहुन्छ पुष्पमाया गुरुङ। उहाँसँग तपाईँको पनि केही जिज्ञासा भए कमेन्ट बक्समा लेखी पठाउनुहोस् या हामीलाई म्यासेज पनि गर्न सक्नुहुनेछ। म भने उद्यमी महिला पुष्पजीलाई कार्यक्रममा स्वागत गर्छु। पुष्पाजी, यहाँलाई शुभयात्रा संवादमा हार्दिक स्वागत छ। धन्यवाद। पुष्पमाया गुरुङको बारेमा बताउनु पर्दा, उहाँ चाहिँ स्वादिष्ट र गुणस्तरीय मसला बनाउने उद्यमीको रूपमा परिचित हुनुहुन्छ। पाल्पा जिल्लाको तानसेन नगरपालिका वडा नम्बर 2 चाहिँ उहाँको गुरुङ मसला उद्योग छ। मसला बिना नेपाली परिकारको कल्पना पनि गर्न सकिँदैन भन्दाखेरि फरक नपर्ला, किनकि हामीले खाने हरेक परिकारमा कुनै न कुनै मसला प्रयोग भएकै हुन्छ। पुष्पाजी हाल यही मसला उद्योगमा नै व्यस्त हुनुहुन्छ। उहाँले लगभग 2 अघिदेखि चाहिँ मसला उद्योग सञ्चालन गरिरहनु भएको छ। पुष्पाजी, हाल तपाईँको मसला उद्योगको अवस्था चाहिँ कस्तो छ? कोभिडले के कस्तो खालको असर पार्यो? आजको शुभयात्रा संवाद यहीँबाट सुरु गरौँ न। हुन्छ, सर्वप्रथम म धन्यवाद पनि दिन चाहन्छु विकास उद्यमी संस्थालाई, अनि जसद्वारा आज मलाई मेरो यो मसला उद्योगको बारेमा हाम्रो विभिन्न व्यक्तित्वहरूलाई जानकारी दिनको लागि पनि मलाई यहाँ मार्फत यो मौका मिलेको छ। यसको लागि म यो विकास उद्यमीलाई धन्यवाद दिन्छु। साथै अब तपाईँले सोध्नुभएको प्रश्नका उत्तरहरू लागि पनि म अगाडि बढ्न चाहन्छु। अनि यो अहिलेको समयहरूमा यो कोभिडको समय परेको कारणले पहिलाको अवस्थामा जस्तो चाहिँ अहिले अलिकति कम भएको छ। अनि पहिला जति हुनुपर्ने मेरो मसलाको खपतहरू अनि त्यति भइराखेको छैन, सायद यो हुनुको कारण पनि यो कोभिडको कारणले पनि हुनसक्छ भन्ने मलाई लाग्छ। किनभने पहिला अहिले हेर्दै गर्दाखेरि पनि बजारहरू पनि अझै बजार पसलहरूमा पनि त्यति साह्रो उपभोक्ताहरूको कमी भएको पनि मैले देख्छु। सायद अब मेरो बजारमा नभएको कारणले अनि मेरो घरमै नै भएको कारणले होला यो पनि। त्यस कारणले पहिलाको तुलनामा चाहिँ अहिले मेरो व्यवसाय पनि अलिकति माथि उठ्न सकेको छैन, खपत चाहिँ कम भइराखेको छ। हजुर, अहिलेको अवस्थालाई मध्यनजर गर्दाखेरि लगभग पुरानै अवस्थामा चाहिँ फर्किनको लागि कति समय लाग्ला जस्तो छ? लगभग अब लाग्छ होला त्यस्तै
अहिलेदेखि अझै छ महिना जति लाग्छ कि मेरो मेरो अनुमान छ महिना जति लाग्छ होला जस्तो मलाई लाग्छ। हजुर, अब लामो समय लकडाउन भयो, लकडाउन पछि भर्खर भर्खरै पसलहरू अब उद्योगहरू होइन खुल्न थालेका छन्, बिस्तारै बिस्तारै सहज चाहिँ सहज वातावरण चाहिँ बन्दै गइरहेको छ भनेर आकलन गर्न सकिन्छ। हजुर हजुर हजुर, हुन्छ। अब कोभिडको विषयमा कुराकानी गऱ्यौँ थोरै, यसले के कस्तो खालको असर पार्यो भनेर। पुष्पाजी, अब मसलासँगै जोडिएर कुराकानी गरौँ होइन। मसलाका प्रकारहरू धेरै नै हुन्छन्, केही तरकारी मसला जस्तो मिट मसलाहरू होइन, सुत्केरी मसला, अब तिहारकै लागि प्रयोग गरिने भाइ मसला आदि आदि, यस्तै यस्तै प्रकारका धेरै थरीका मसलाहरू हुन्छन्, जस्तो चटपटेमा हाल्ने मसला होला होइन, लगायत मसलाहरू हुन्छन्। तपाईँको उद्योगमा चाहिँ के कस्तो खालको या कुन कुन प्रकारको मसलाहरू उत्पादन हुन्छ? हजुर, मेरो मेरो उद्योगमा चाहिँ उत्पादनमा चाहिँ मैले सब्जी मसला अनि मिट मसला, गरम मसला अनि जिरा र धनियाँको पनि पाउडर यो मसलामा आउँछ। अनि त्यसमध्ये त्यस बाहेक अलिकति फरक चाहिँ मेरो लङ सुक्लेरको धुलोहरू पाउडर, लङ सुक्लेर पाउडर अनि दालचिनीको पाउडर, अदुवाको पाउडर, अनि मैले चिया मसला पनि त्यही चिया मसला पनि मैले तयार गर्छु। अनि साथै बेसार, अनि यी यी अहिलेको समयमा चाहिँ मैले यतिलाई नै मैले मेन फोकस गरेर चाहिँ मैले अगाडि बढाउने कोसिस गरेको छु। हजुर, लगभग हाम्रो अनौपचारिक कुराकानी हुँदाखेरि पनि लगभग 2 वर्षदेखि चाहिँ म मसला उद्योगमा सक्रिय रूपमा छु, लागि परेको छु। यसरी नै मेरो यही मसला उद्योगमै मेरो दिनहरू बितिरहेछन् भनेर भन्नुभएको थियो होइन। कति लगानीबाट सुरु गर्नुभयो, आफ्नो अनुभव सुनाउँदै मसला उद्योग कसरी सुरु गर्न सकिन्छ, प्रक्रिया के हुन्छन् होइन, कति लगानी आवश्यक पर्छ मसला उद्योगको लागि, यसको बारेमा पनि बताइदिनुहोस् न। यो सबैभन्दा पहिला त मैले एकदमै ठुलो लगानी लगाएर गर्ने भन्ने मेरो केही नै होइन। अनि मैले घरमै गर्ने भनेर मैले सबभन्दा सुरुमा चाहिँ मैले 5,000 रुपियाँबाट मैले यो मसला सुरुवात गरेँ। जसमा चाहिँ मैले मसलाको केही आइटमहरू जिरा धनियाँ अनि गरम मसलामा राख्ने त्यो 14-17 चिजबिजहरू यो थोरै थोरै मात्रै लिएर अनि लगभग मेरो पहिलो सुरुवात भनेको मेरो 5,000 सुरुवात भएको। 5,000 चाहिँ कसरी सुरु गर्नुभयो? यहाँले केही मेसिनहरू त 5,000 आएन होला होइन, त्यो पिसनको लागि मसला तयार गर्नको लागि कसरी सुरु गर्नुभयो, कसरी बेचबिखन गर्नुहुन्थ्यो त्यो सुरु सुरुमा चाहिँ? सुरु सुरुमा मैले पिसानीको लागि चाहिँ मैले मिसिन किनेको थिएन। पिसानीको लागि चाहिँ म बाहिरै मसला पिस्ने ठाउँमा मिलमा त्यहाँ जान्थेँ अनि त्यो बोकेरै जाने आफ्नै, अनि त्यति धेरै परिमाणमा चाहिँ मैले गरेन, एकदमै थोरै थोरै परिमाणमा चाहिँ मैले गरेको हो। अनि त्यतिखेर मिसिन नहुँदाखेरि अनि अहिले चाहिँ मैले मिसिन पनि घरमा जोडेको छु, मिसिन किन्नको लागि अब पछि नै गरेँ भन्ने लगभग अहिले 1 वर्ष भएको छ। त्यस कारणले त्यो समयमा चाहिँ मैले 5,000 चाहिँ अब मेन चाहिँ तौल गर्ने सानो तराजु भन्दा पनि त्यो वेट गर्ने चिज सानो, अनि त्यसपछि त्यही जिरा धनियाँ अनि मसलाहरूमा चाहिने आइटमहरू त्यो त्योहरू चाहिँ थोरै परिमाणमा किनेर चाहिँ त्यसरी चाहिँ यसलाई अगाडि बढाएको हो। हजुर, यहाँले दर्ता गरेर नै सञ्चालन गर्नुभएको हो? हजुर, मेरो दर्ता उनी छ, प्यानमा मेरो दर्ता छ, 2075 मेरो यो दर्ता भएको सानो घरेलुमा पनि साथै प्यानमा। हजुर, दर्ता गर्दाखेरि चाहिँ कतिको झन्झट ढिलो भयो, प्रक्रिया के कस्तो रहेछ, कसरी गर्न सकिने रहेछ मसला उद्योग दर्ता, यसको बारेमा पनि बताइदिनु भयो भने कोही साथीहरू गर्दै हुनुहुन्छ भने उहाँलाई पनि सहज हुनेछ तपाईँको अनुभवबाट। हजुर,
हुन्छ। यो मसला उद्योगलाई दर्ता गराउनु पर्दाखेरि चाहिँ अब हामीसँग सबै कुराहरू, जस्तै मेरो नागरिकताको कुराहरू, अनि उसबाट वडा वडाबाटको सिफारिस, अनि मेरो नागरिकताको फोटोकपीहरू, अनि यो विभिन्न कुराहरू लिएर मैले आवश्यक कागजातहरू लिएर, अनि अनि त्यसपछि एउटा निवेदन पनि लिएर, तर घरेलु माग गरिसकेपछि उनी त्यहाँनिर पनि केही कुराहरू सोधखोज गर्नुभयो, सोध्नुभयो, अनि त्यसपछि चाहिँ अनि यहाँबाट चाहिँ फेरि यो खाद्य वस्तु भएको कारणले चाहिँ फेरि मलाई भैरवा पठाउनु भयो। भैरवामा त्यो गाउँबालीहरूलाई खाद्यको गर्ने ठाउँ, अनि त्यहाँ गएर अनि आउनु पर्यो, अनि आएर अनि त्यसपछि त्यसपछि तुरुन्तै त्यस्तो एकदमै गाह्रो भन्ने चाहिँ मलाई त्यस्तो भएन। त्यो घरेलुमा दर्ता गर्नको लागि सायद उद्योग भएर पनि होला, घरेलुमा दर्ता गर्न मलाई त्यति गाह्रो चाहिँ भएन। त्यो आवश्यक कागजात हामीसँग उपलब्ध छ भने त्यहाँ गएर चाहिँ त्यति गाह्रो चाहिँ नहुँदो रहेछ। अनि हजुर, आवश्यक कागजात चाहिँ के पर्ने रहेछ त्यसको बारेमा पनि बताइदिनु भयो भने सहज हुनेछ नि त साथीहरूलाई। हजुर, त्यसको लागि चाहिँ मेरो नागरिकताको फोटोकपी, अनि त्यसपछि मेरो यो घरको घरको करहरू बुझाएको कागजातहरू, अफिसको फी ऊहरू बुझाएको करहरू तिरेको त्यो कुराहरू, अनि त्यो त्यति मात्र हो र त्योभन्दा बढी त त्यति चाहियो होला त्यहाँ। त्यसपछि चाहिँ हामीले फेरि त्यो लेखेर फेरि चिठी लेखेर त्यो भैरवा चाहिँ अलिकति गाह्रो चाहिँ हामीलाई गाह्रो भयो। भैरवा जाने कुराहरू चाहिँ अलिक गाह्रो हुँदो रहेछ, यहाँबाट फेरि भैरवा जानुपर्ने खाद्य वस्तुको लागि भएको हुनाले। त्यसपछि त प्याङमा दर्ता गर्न पनि त्यति गाह्रो भएन, तुरुन्तै भयो, तलबाट लिएर आएको कागज थियो, अनि तुरुन्तै प्याङमा दर्ता भयो, त्यति त्यति गाह्रो भएन। हजुर, हाम्रो साथीहरूले मसला उद्योग सञ्चालन गर्ने विचारमा हुनुहुन्छ, सुरु गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ खासै यो दर्ता गर्नको लागि पनि झन्झटिलो प्रक्रिया रहेनछ, तपाईँहरूले पनि गर्न सक्नुहुनेछ, दर्ता गरेर चाहिँ मसला उद्योग सञ्चालन गर्न सक्नुहुनेछ भनेर चाहिँ हाम्रो पुष्पाजीको अनुभवबाट हामीले जानकारी पायौँ। अब मसला विभिन्न प्रकारका बनाउँछौँ भन्ने कुरा त यहाँले अघि पनि जानकारी गराइसक्नु भएको छ पुष्पाजी। स्वादिष्ट र गुणस्तरीय मसला चाहिँ कसरी बनाउन सकिने रहेछ, जो चाहिँ सबै उपभोक्ताले मन पराउने मसला? अब स्वादमा त अब स्वादिलो हुन पर्यो है, त्यो केही कामको भयो भने त त्यो मेन कुरा चाहिँ मान्छेले बाहिरबाट प्याकेटको बाहिरैबाट बाहिरै प्याकेट बाहिरैदेखि नै पनि मान्छेले थाहा पाउँदो रहेछ कि यो स्वाद चाहिँ यस्तो छ है भनेर। त्यस कारण मेरो मसला लैजानु हुने जो जति हुनुहुन्छ, अहिले अब यहाँ त मिसन हस्पिटल नजिक छ, म चाहिँ नजिकै धेरै साथीहरू पनि त्यतै हुनुहुन्छ, अनि त्यो भएको कारणले मेरो मसला चाहिँ एकदमै मन पराउनुहुन्छ स्वादिष्टको कुराले गर्दाखेरि। र अर्को चाहिँ गुणस्तर भन्दै गर्दाखेरि, गुणस्तर चाहिँ म केलाई भन्छु भने, हामीले चाहिँ गुणस्तर मसलाहरू बनाउने इच्छा गर्छौँ, स्वादिष्ट त भइहाल्यो, विभिन्न हामीले 16-17 चिजहरू राखेर मिट मसलामा, सब्जी मसलामा पनि त्यही अनुसारको जस्तै 5-6 सामानहरू राखेर, अनि त्यो चाहिँ स्वादिष्टको लागि। तर गुणस्तरको लागि चाहिँ मान्छेहरूले चाहिँ यसरी थाहा मैले भन्छु कि यो चाहिँ मैले मेरा हातले आफै मैले केलाई कुलाई गरेको हो, अनि यसमा चाहिँ एकदमै छ भनेर, अनि त्यो कुराले गर्दाखेरि पनि गुणस्तरको रूपमा हेर्दै गर्दाखेरि उहाँहरूले मलाई भरोसा गर्नुहुन्छ कि म आफै गरेको हो, मेरा हातले आफै केलाएर होइन बजारबाट ल्याउँछु, अनि आफै केलाउँछु, अनि सफा गर्नुपर्ने कुराहरूदेखि लिएर सबै कुराहरू आफै गर्छु, अनि चाल्छु पनि फेरि त्यसलाई है, अनि जस्तो मिलबाट ल्यायो त्यस्तै प्याकिङ गर्ने होइन, त्यसलाई फेरि एकचोटि चाल्ने, अनि राम्रोसँग चालेर अनि त्यसलाई फेरि प्याकिङ गर्ने, अनि जसले गर्दाखेरि एउटा गुणस्तरमा पनि गुणस्तरको लागि चाहिँ
हामीले कुराहरू पनि गर्यो भने चाहिँ हाम्रो विशेष ग्राहकहरूले चाहिँ भरोसा गर्ने खालको चाहिँ हाम्रो उत्पादन हुनु भन्ने रहेछ भन्ने चाहिँ मैले पुरस्कार छ स्वादिष्टलाई चाहिँ मैले भएको गर्छु। अनि स्वादिलो छ भन्नुहुन्छ प्रायः जसोले, अनि राम्रो छ वा आफै गर्नुभएको भनेर चाहिँ धेरै उत्साह दिनुहुन्छ मलाई, अनि हजुर त्यसमा चाहिँ म खुसी छु। पुष्पाजी, जस्तो सुरुमा त तपाईँले अब 5,000 सुरु गर्नुभयो होइन मसला उद्योग, त्यसपछि अब त्यहाँ चाहिने आवश्यक जे मेसिनहरू होला होइन, अब अरू के चाहिन्छ, अब कच्चा पदार्थहरू नै खरिद गर्नको लागि होला, अलिकति पछि चाहिँ बढाउँदै जानुभयो होला, अहिले चाहिँ कति 5,000 सुरु गर्नुभएको उद्योग चाहिँ अहिले कतिमा पुर्याउनु भयो? अहिले त लगभग मेरो हिसाबमा हेर्नु पर्दाखेरि चाहिँ सबै कुराहरू हेर्दै गर्दै जाँदाखेरि त अहिले मैले कुनै पनि सामानहरू किन्छु भने मैले 15-20 हजार भन्दा घटी चाहिँ मैले गर्दिनँ, 15-20 हजार भन्दा बढी नै गर्छु। अनि त्यस कारणले मेरो अब पहिलाको 5,000 हिसाबमा गर्दै गर्दा चाहिँ यसको त डबल टेबल चाहिँ मैले फेरि लगानी गर्ने यो त्यसबाट चाहिँ पाएको छु। हजुर, मसला उद्योग चलाउनको लागि चाहिँ यहाँले के सामानहरू जोड्नु भएको छ, जस्तो मेसिनहरू होला होइन, हजुर मेसिन अरू के आवश्यक पर्छ यो मसला तयार गर्ने मेसिनको लागि चाहिँ, कति जति हुन्छ नि रकम चाहिने रहेछ, कतिको महँगो हुने रहेछ मेसिन? अहिले चाहिँ मैले यो प्याकेजिङको मेसिन चाहिँ ल्याएको छैन, मेरो सिलर मतलब सिलर छ, अनि त्यसपछि पिस्ने मेसिन, अनि सिलर र पिस्ने मेसिन गरेर मैले यसलाई चाहिँ अब ठाउँ ठाउँमा त अब विभिन्न मैले अब बुटलमा लिएको हो मैले यो सामानहरू, अनि बजारहरू पनि हेर्न पर्ने रहेछ एकै ठाउँमा त्यही मेसिनलाई चाहिँ कति मूल्यमा पनि एकदमै थपघट हुँदो रहेछ, अनि त्यही भएर मैले चाहिँ त्यहाँ बजारहरू हेर्दै जाँदाखेरि त्यही मेसिनलाई चाहिँ मैले एक ठाउँमा चाहिँ 35,000 भनेको थियो, तर मैले चाहिँ अर्को ठाउँमा पनि गएर हामीले सोध्यौँ, अनि सोध्दै गर्दाखेरि 27,000 चाहिँ मेसिनले दिनु भयो, त्यो 27,000, अनि त्यसपछि सिलरको चाहिँ कति त्यति महँगो पर्दैन सिलरलाई चाहिँ, त्यसको 12-13 सयमा मैले लिएर आएँ, अनि त्यसपछि त जोख्ने त भइहाल्यो, जोख्ने चाहियो, त्यसपछि मेसिन चाहियो, त्यसपछि अब आवश्यक मसला तयार गर्नको लागि कच्चा पदार्थहरू चाहियो होइन? हजुर हजुर, कच्चा पदार्थहरूमा चाहिँ के चाहिन्छ मसला बनाउनको लागि, तयार गर्नको लागि? तयार गर्नको लागि जस्तै जिरा, त्यही भन्नुभएको होला है सबैभन्दा, जिरा, अनि त्यसपछि त्यो गरम मसलामा राख्ने त अब थुप्रै नै हुन्छ, त्यसमा अब ल्वाङ, सुकमेल, अलैँची, अनि जायफल, जायपत्री, अनि त्यो के अरे पोस्ता दाना, अनि स्टार फुल, अनि पिपला गरेर यो विभिन्न प्रकारको होइन, त्यसमा जाय के अरे तेजपत्तादेखि लिएर अलिअलि हामीले त्यसमा बेसार पनि मिक्स गर्नुपर्छ, अनि यो 16-17 जति आइटम चाहिँ त्यसमा चाहिँ किन्नुपर्छ गरम मसलामा है, तर त्यो बाहेक चाहिँ अब अदरक अनि दालचिनीहरू यिनीहरू यसको लागि चाहिँ यो चाहिन्छ भने अब त्यो जिरा धनियाँ त अब त्यो र जिरा सब्जी मसलामा पनि चाहियो, गरम मसलामा पनि चाहियो, मिट मसलामा पनि चाहियो, अनि मेन चाहिने भनेको चाहिँ हामीले जिरा धनियाँ त एकदमै चाहिन्छ यसको लागि, अनि अरू चाहिँ त्यही हजुर, यो कच्चा पदार्थहरू चाहिँ त्यही स्थानीय स्तरमा नै उपलब्ध हुन्छ कि सबै बाहिरबाट मगाउनु पर्छ? मैले चाहिँ पहिला यो कोभिड भन्दा अगाडि चाहिँ मैले बुटलमा गएर लिएर आउँथेँ, बुटलमा होलसेल दोकानहरू हुन्थ्यो अनि त्यहाँ गएर लिएर आउँथेँ, अनि त्यसपछि अब यो बाटोको कारणहरूले गर्दै गर्दाखेरि
अनि अब जान पनि पाइएन अनि यही दोकानहरूबाटै मगाउने गरे अनि दोकानबाट मगाउने गर्दाखेरि चाहिँ अलिकति अलिकति कस्ट चाहिँ लाग्यो, अलिक फरक भयो किनभने अहिले जानलाई पनि त्यस्तो एउटा बाटोहरू पनि राम्रो भएको छ नि। त्यस कारणले पहिला चाहिँ बोटलमा जान्थ्यो भने अहिले चाहिँ यही स्थानीय बजारमा नै मैले लिने गरेको छु। यदि यताकै भावमा मलाई दिनुहुन्छ भने म यही लिन्छु भनेर त्यस्तो प्रकारले उहाँहरूसँग पनि डिल गरेर मैले गरेको छु अनि यही बाटो लिन्छु। जस्तो बेसार होइन लगायत यस्ता कच्चा पदार्थहरू त त्यहीँको स्थानीय कृषकहरूले पनि उत्पादन गर्नुहुन्छ होला नि? हजुर हजुर, त्यहीको कृषकहरूले उत्पादन गर्नुहुन्छ अनि अलिकति चिनेको मान्छे चिनाजाना मान्छेहरूसँग पनि सम्पर्क गरेर अनि बेसार चाहिँ उहाँहरूबाट ल्याउँछु। हजुर, स्थानीय स्तरमै तपाईँहरूलाई किन्दा सहज कि बाहिरबाट त्यसरी व्यापारीहरूसँग किन्दाखेरि चाहिँ उद्यम गर्नको लागि सहज हुन्छ के गर्दाखेरि चाहिँ त्यही उत्पादन भयो भने नै सहज होला नि होइन? हजुर, उत्पादन त यही स्थानीय ठाउँमा नै उत्पादन भयो भने त एकदमै राम्रो हुन्छ है। अब जस्तै अदुवा अनि बेसार तेजपत्ताहरू दालचिनीहरू भयो भने त अब यतिर पनि हुन्छ अनि अरू अरूको लागि त अलिकति गाह्रै छ यहाँनिर होइन। अनि त्यो चाहिँ अलि अलिकति यो बेसारहरू अनि त्यही भएको कारणले मैले अहिले मेरो अलिकति बारी पनि छ अनि यो वर्षदेखि मैले बेसार लगाउने योजना पनि गरेको छु। बारीमा बेसार लगाएर अनि आफ्नै बेसारहरू उत्पादन गरेर अनि बेसार पनि चलाउने अदुवा त्यो चाहिँ यो वर्षदेखि चाहिँ हाम्रो योजना। हजुर पुष्पाजी, तपाईँले अब जस्तो मसलाहरू पिस्ने त अब तपाईँले मेसिन किन्नुभयो होइन, पछि सुरुमा 5,000 सुरु गरे पनि पछि सामानहरू के चाहिन्छ त्यही अनुसार जोड्दै जानुभयो। त्यसपछि प्याकिङ चाहिँ गर्ने प्याकिङ गर्ने चाहिँ मेसिन मैले खरिद गरिसकेका छैन भन्दै हुनुहुन्थ्यो, प्याकिङ चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरू? प्याकिङ चाहिँ मैले त्यो मेरो अहिले अब भर्खरै भर्खरै सानो रूपमा गरेको हुनाले अब बाहिरको जस्तो त्यो एकदम बट्टाहरूमा त्यो मसलाहरू हुन्छ नि बिएमसीहरू यिनीहरू अब योसम्म त म पुग्न सकेको छैन है। तर यही पनि कति ठाउँहरूमा यहाँ छ मसला उद्योग भनेर दुईवटा छ अनि मेरोसँग 3 भयो यहाँ डाल्पामा 3 मसला उद्योग भयो है। अब उहाँहरूले पनि अब अहिलेसम्म प्लास्टिकमै युज गर्नुभएको कारणले मैले पनि त्यही प्लास्टिकै युज गरेको छु अनि प्लास्टिक डबल हुन्छ तर त्यसमा चाहिँ लेबल लेबल चाहिँ फेरि मैले छुट्टै छापेर सबै त्यो लेबलभित्र के हुनुपर्ने हो सबै राखेर मेरो मसलाको सबै परिचयहरू वेटहरू उत्पादन नीति अनि उपभोग्य नीति भनेर अनि त्यो एउटा लेबल छ अनि त्यो लेबल राख्छु अनि त्यसपछि सिलरमा सिल गर्छु। यसरी नै तपाईँको उद्यम यात्रा चाहिँ अगाडि बढिरहेको छ। हजुर हुन्छ पुष्पाजी, फेरि तपाईँसँग जोडिन्छु म, एकैछिन साथीहरूसँग कुराकानी गर्छु। साथी तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ यतिखेर हामीलाई? तपाईँलाई उद्यमी महिला पुष्पाजीसँगको कुराकानी कस्तो लागिरहेको छ? तपाईँको पनि केही प्रश्न जिज्ञासाहरू छन् भने कमेन्ट अनि म्यासेज पनि गर्न सक्नुहुन्छ। तपाईँको मसला उद्योगसँग भएका जिज्ञासाहरू पुष्पाजीले सकेसम्म मेट्ने प्रयास गर्नुहुनेछ अनि हामी पनि तपाईँको जिज्ञासालाई मेटाउने प्रयास गर्नेछौँ। तपाईँको पनि केही प्रश्न वा जिज्ञासा भए चाहिँ फटाफट म्यासेज गर्नुहोला या कमेन्ट गर्नुहोला, हामी फेरि पनि पुष्पाजीसँग बाँकी संवादहरूलाई अगाडि बढाउनेछौँ। आजको शुभयात्रा संवाद मन परेमा तपाईँको अरू साथीहरूलाई पनि जोडिन भन्नुहोला अनि सेयर गरेर पनि धेरैभन्दा धेरै साथीहरूसम्म पुर्याइदिनु होला, होइन कि मसला उद्योग कसरी सञ्चालन गर्न सकिने रहेछ, होइन कति लगानी चाहिने रहेछ मसला उद्योग सञ्चालन गर्नको लागि अनि के गर्नुपर्ने रहेछ, मसला स्वादिष्ट र गुणस्तरीय कसरी बनाउन सकिने रहेछ, यी सबै जानकारीहरू पाइसकेपछि हाम्रो अरू साथीहरूले पनि मसला उद्योग या यस्तै खालका अरू अरू केही नयाँ उद्यम चाहिँ गर्न सक्नुहोस् भन्ने हाम्रो मुख्य उद्देश्य हो र सोही अनुसार हामीले कुराकानी गरिरहेका छौँ। पुष्पाजी, तपाईँ अहिले मसला उद्योगमा यतिको सक्रिय भएर लागिरहनु भएको छ, अहिले वार्षिक रूपमा तपाईँ मसलाहरू कति उत्पादन गर्नुहुन्छ,
अनि बजारीकरणको अवस्था कस्तो छ, त्यहाँ उत्पादन भएका मसलाहरू चाहिँ बजारीकरण गर्नको लागि कतै कतै सप्लाईहरू गर्ने गर्नु भएको छ कि या स्थानीय रूपमा नै बिक्री वितरण हुँदै आइरहेको छ कि? हजुर, यो अहिले मैले मसलाहरू चाहिँ स्थानीय स्तरमा मात्रै मैले बिक्रीहरू गरिरहेको छु नि, बाहिर चाहिँ त्यतिहरू भएको छैन। तर म कहिले कहिले चाहिँ म बाहिर जाँदै गर्दा, जस्तै मेरो मान्छेदेखि बाहिर जाँदै गर्दाखेरि एउटा मेरो बिजनेसको माइन्ड भएको कारण, यो गर्नुपर्छ भन्ने भएको कारणले म जहाँ जान्छु मेरो मसला बोकेर जान्छु, मसला बोकेर जान्छु। अनि त्यसरी चाहिँ मेरो एक ठाउँबाट अर्को ठाउँमा नियमित मेरो लैजाने क्रम नभए पनि, अहिले मैले त्यति साह्रो गरेको छैन, तर म जाने बेला ठाउँमा जुन जुन ठाउँमा जान्छु त्यसको गर्छु। तर मेरो अहिलेसम्मको मेरो यो बिक्री भनेको चाहिँ मेरो स्थानीयमा मात्रै गरेको छु। हजुर, वार्षिक रूपमा 2 वर्ष भइ नै सकेका छ सञ्चालन गर्नुभएको, आम्दानी चाहिँ कस्तो छ? आम्दानी चाहिँ सन्तोषजनक नै छ। मैले यति भनेर अहिले मैले कपी ल्याउनु पर्ने रहेछ, मैले ल्याएन, सन्तोषजनक नै छ। मलाई त्यति बेफाइदा चाहिँ छैन, फाइदा नै छ। तपाईँले जस्तो मैले सँगै राख्न पर्ने रहेछ कपी ल्याइन भन्ने खालको कुरा गर्नुभयो, यहाँ चाहिँ कति आम्दानी भयो होइन, कति घाटा भयो भनेर तपाईँ चाहिँ अपडेट गर्नुहुन्छ, मतलब आफ्नो डे बुक एउटा खाता बनाउनु भएको छ हजुर, त्यो खाता हिसाब किताब राख्नको लागि एकदम त्यो राख्न पर्छ। किनभने अब हाम्रो त्यो यो खाद्य उसमा जाँदाखेरि पनि हामीलाई तपाईँले चाहिँ यसरी राख्नुपर्छ, डे बुक राख्नुपर्छ नि। मैले चाहिँ धेरै यसको लागि तालिमहरू पनि लिएको छु, यो व्यवसाय कसरी हामी व्यवसाय राम्रो व्यवसाय गर्ने भन्ने विषयमा चाहिँ हामी विभिन्न कुराहरूमध्ये यो खाता राख्ने पनि बुक किपिङ पनि एउटा एकदमै महत्त्वपूर्ण कुराहरू हुँदो रहेछ भनेर अनि त्यहाँदेखि चाहिँ मैले 100 ग्राम लगे पनि लेख्छु, वेट लेख्छु, अनि प्राइस लेख्छु, अनि कति ग्राम लैजानु भयो त्यो लेख्छु, अनि त्यसबाट मलाई थाहा हुन्छ नि आम्दानी कति भयो भनेर। तपाईँले उद्यम सुरु गर्नुभन्दा अगाडि चाहिँ उद्यम कसरी सञ्चालन गर्ने या व्यवसाय सञ्चालन गर्दाखेरि ध्यान दिन पर्ने कुराहरू चाहिँ के हुन्, होइन हिसाब किताब, त्यो डे बुक, त्यो खाता चाहिँ कसरी राख्ने भन्ने कुरा चाहिँ तपाईँले तालिमबाट सिक्नुभयो भन्नुभयो, के गर्नुपर्ने रहेछ एउटा सफल उद्यमी हुनको लागि, चाहिँ के प्रक्रियाहरू चाल्न पर्ने रहेछ, एउटा उद्यमीमा हुनुपर्ने गुणहरू चाहिँ के हुने रहेछन्, यसको बारेमा पनि बताइदिनुहोस् न। एकदम राम्रो प्रश्न। धेरैजना व्यवसाय त हुन्छ होइन, मैले हेर्दै गर्दाखेरि, तर धेरैजना व्यवसाय त हुन्छ, तर व्यवसाय चाहिँ सफल नहुनु र हुनुमा चाहिँ व्यवसायकै हात रहेछ होइन। अनि त्यो व्यवसायमा हुनुपर्ने यदि गुण चाहिँ छ भने चाहिँ त्यो व्यवसाय सफल भएर जान्छ। जस्तै अब मैले चाहिँ कस्तो गर्छु भने, मेरो कुनै पनि उत्पादनका चिजहरू मैले ग्राहकसम्म पुर्याएँ भने मैले चाहिँ उहाँलाई सोध्छु, तपाईँलाई यदि यसमा भनिदिनुहोस्, मागेको बेलामा चाहिँ उपलब्ध गराइदिनु होइन। कहिले हामी चाहिँ म चाहिँ प्रायः जस्तो कोही यहाँ आउनुहुन्छ भने घरमै आउनुहुन्छ भने कोही चाहिँ मैले लगिदिन्छु भने होइन, आफै बोकेर लगिदिन्छु। अनि त्यो पनि अनि अर्को चाहिँ हामीले सकेसम्म चाहिँ हामीले बोलेर चाहिँ हाम्रो व्यवसायलाई चाहिँ हामीले राम्रो प्रकारले अगाडि बढाउन सक्ने रहेछ होइन। त्यस कारणले यो गुणहरूमा चाहिँ भन्नुपर्दा चाहिँ हामीहरू चाहिँ एकदमै
ग्राहकहरूले चाहिँ कुन बेला कति बेला कस्तो प्रकारको कस्तो होइन कतिपल्ट स्वादमा पनि कतिपल्ट अब हुनसक्छ उहाँहरूलाई कस्तो स्वाद मनपर्छ मन पर्दैन त्यो पनि हामीले थाहा पाउनु पर्ने रहेछ कि त्यस कारणले एउटा सफल उद्यमी बन्नको लागि चाहिँ एउटा हामीमा चाहिँ एउटा यस्तो गुण चाहिँ झुनु पर्ने रहेछ जसले गर्दाखेरि ग्राहकले फेरि फेरि चाहिँ हामीसँग कन्ट्याक्ट गर्ने कुराहरू हुन्छ नत्र त बिचमै ब्रेक भयो भने त कामै भएन त्यस कारण हामी चाहिँ ग्राहक समक्ष हामी जानुपर्ने अनि कहिले कहिले हामी ग्राहकको कन्ट्याक्ट नम्बरहरू लिन मेरो यो पसल नभएको कारणले है म घरै नपर्ने भएको कारणले ग्राहकहरूको कन्ट्याक्ट नम्बरहरू लिने होइन अनि कन्ट्याक्ट नम्बर लिने अनि यो प्रकारको हाम्रो सम्बन्ध पनि हामीले विकास गर्दै जानुपर्ने रहेछ यो चाहिँ मेरो अनुभव हजुर तालिमबाट पनि तपाईँले अब धेरै कुराहरू सिकिसक्नु भएको रहेछ होइन जस्तो अब त्यो डेबुक चाहिँ राख्ने खातामा हिसाब किताब सबै चाहिँ लेखेर राख्ने जति घाटा भयो कि नाफा भयो भनेर हिसाब किताब गर्न चाहिँ सजिलो होस् भनेर तपाईँले तालिम कहाँबाट पाउनुभयो त्यो अवसर चाहिँ तपाईँलाई कसरी मिल्यो कि पैसा तिरेर सिक्नुभयो यो पहिला चाहिँ मैले पोखरामा स्विजरल्यान्डबाट आउनुभएको हुनुहुन्थ्यो एकजना यही सम्बन्धी उद्यमी सम्बन्धी नै उहाँले गर्दै हुनुहुन्थ्यो अनि हामीलाई तालिमको लागि उहाँहरूतिर बोलाउनु भयो अनि म त्यहाँ गएँ तर त्यो तालिम चाहिँ उसबाट पैसा तिरेर नै तालिम लिनु पर्थ्यो अनि त्यो 3 महिनासम्म लियो त्यसपछि अब कोभिडको कारणले उहाँहरू आफ्नो देशमा जानुभयो त्यसपछि हाम्रो अझै लिनपर्ने तालिमहरू चाहिँ बाँकी थियो त्यो लिन सक्दैन र त्यहाँबाट पनि मैले धेरै कुराहरू सिक्न पाएँ एउटा उद्यमी भएको कारणले हाम्रो ब्रान्डको कुराहरूदेखि लिएर हाम्रो गुणस्तरको कुराहरूदेखि लिएर हाम्रो धेरै कुराहरू चाहिँ त्यहाँनिर हाम्रो लक्ष्यहरूको लक्ष्य निर्धारण गर्ने अनि म अहिले कहाँ छु एउटा व्यवसाय भएको अनि एउटा कहाँ पुग्ने इच्छा चाहना छ भन्ने कुराहरू त्यहाँबाट सिक्यो अनि अर्को चाहिँ हाम्रो यही नेपाल महिला उद्यमी महासङ्घले हाम्रो लागि चाहिँ बिचबिचमा यही जुमबाट नै धेरै यो ट्रेनिङहरू दिनुभएको छ धेरै तालिमहरू दिनुभएको छ अनि यो असल सफल उद्यमी कसरी हुने होइन भन्ने कुराहरूलाई मात्रै नभएर अनि हामीले नेतृत्व गर्ने कुराहरूदेखि लिएर अनि ब्याङ्किङ सम्बन्धी पनि होइन ब्याङ्कले चाहिँ महिलाहरूलाई कसरी ऋणहरू दिन्छ के हुन्छ भनेर हामीलाई त केही पनि थाहा थिएन अनि त्यो तालिमले चाहिँ हामीलाई यसरी जानकारी दिए पाएँ त्यस कारणले यो चाहिँ मैले पहिला पोख्नमा अनि त्यसपछि अहिले यो महिला उद्यमीमा आबद्ध भएर महिला उद्यमी महासङ्घबाट चाहिँ यो एक प्रकारको उद्यमीको बारेमा चाहिँ धेरै तालिमहरू पाउने अवसर मिलिरहेको छ अहिलेसम्म हजुर फेसबुक लाइभ हेरेर बस्नुभएका साथी जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ नि पक्कै पनि विभिन्न सङ्घ संस्थाहरूले अब विभिन्न तालिमहरू सञ्चालन गरिरह हुन्छन् दिइरह हुन्छन् होइन तपाईँले पनि आफूलाई के गर्न मन छ या कुन उद्यमको बारेमा चाहिँ जान्न मन छ तपाईँ के उद्यम गर्न चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ पक्कै पनि त्यही अनुसार बुझेर होइन कहाँ पाइने रहेछ तालिम के गर्नुपर्ने रहेछ भनेर बुझेर चाहिँ तपाईँले तालिमहरू लिन सक्नुहुनेछ निशुल्क तालिमहरू पनि प्रदान हुन सक्छ जस्तो महिला उद्यमी महासङ्घबाट पुष्पाजीले निशुल्क रूपमा लिनुभएको हो कोभिडको समयमा जुम मार्फत तालिम तपाईँ पनि महिला उद्यमी महासङ्घमा आबद्ध हुन सक्नुहुन्छ महिला उद्यमी महासङ्घमा तपाईँले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ के उद्यम गर्न चाहनुहुन्छ या त्यो उद्यम गर्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ उद्यमी महासङ्घले पनि तपाईँहरूलाई सपोर्ट गर्न सक्छ पुष्पाजी तपाईँ अब यतिका समय बिताइसक्नु भएको छ एउटा उद्यम क्षेत्रमा होइन यो उद्यम क्षेत्रमा लाग्न चाहिँ तपाईँलाई प्रेरणा कसरी मिल्यो तपाईँको प्रेरणाको स्रोत के हो कसरी यो क्षेत्रमा लाग्नुभयो हुन्छ धन्यवाद अनि म चाहिँ मेरो पहिल्यैदेखि मेरो एउटा विचार अथवा बानी भनौँ है म चाहिँ सुरुमा पनि एउटा वुमेन क्राफ्ट एसोसिएसनमा रहेर काम गरेको अनि त्यति बेला चाहिँ मेरो नानीहरू अलिकति सानसानै थियो
अनि त्यहाँनिर चाहिँ गर्दै गर्दाखेरि त्यो महिलाहरूकै बिचमा रहेर काम गरेँ, अनि गर्दै गर्दाखेरि मैले पहिला चाहिँ एकदमै यो क्रस स्टिच टोसुकीमा केही फुलहरू बनाएर अनि कार्डहरू फ्रेमहरूमा राख्ने यस्तो थियो, अनि एउटा ग्रुप नै थियो, अनि उहाँहरू त्यहाँ रहेर चाहिँ उहाँहरूको बिचमा पनि गर्ने मौका पाएको, अनि त्यसले गर्दाखेरि केही आय आर्जन चाहिँ हुने कुराहरू भयो, अनि जसले गर्दा आफ्नो परिवारको लागि पनि केही सहायता पुग्ने मौका भयो होइन। अनि त्यो गर्दै गर्दाखेरि अब पछि बिचमा फेरि म त्यो छोडेर अनि फेरि धेरै त्यतिकै बसेँ, अनि बस्दै गर्दाखेरि पनि मलाई एउटा सोच आइरहेको थियो, म यतिकै बसेर होइन, अब मैले चाहिँ केही न केही गर्नुपर्छ, घरैमा बसेर पनि है, अब बाहिर नगइकन घरैमा बसेर पनि मैले केही राम्रो चिजहरू बजारको अथवा मानिसहरूलाई चाहिँ राम्रो चिजहरू एउटा शुद्ध चिज चाहिँ मैले केही बनाएर दिन पाएँ हुन्थ्यो, गर्न पाएँ हुन्थ्यो भन्ने कुराहरू लाग्थ्यो। अनि मलाई चाहिँ एकदमै एकदमै ठुलै व्यवसाय बनेर एकदमै नाफा कमाउने भन्ने चाहिँ मेरो केही पनि विचार होइन, तर मैले कसरी शुद्ध चिजहरू चाहिँ नानीहरू समक्ष पुर्याउँ भन्ने एउटा मेरो भित्रबाट आइरहेको थियो, अनि त्यही गर्दा गर्दै अब सजिलो सजिलो हुँदै पनि थियो है, धेरै धेरै प्रकारको कुराहरू मेरो आयो हाम्रो परिवारहरू परिवारभित्र, तर मलाई चाहिँ किन हो किन मेरो विचार चाहिँ यही मसलामा नै गयो है। अब मसला भनेपछि त धेरैजनाको बिचमा धेरै भान्सामा जानुपर्छ यो मसलाहरू, अनि त्यही भएको कारणले अनि मलाई त्यो भित्रैबाट अनि मैले पहिल्यै त्यति पनि गर्दै आएको अनि मैले केही गर्नुपर्छ भन्ने कुराहरू थियो, अनि त्यति मात्रै नभएर मैले चाहिँ एउटा मैले त यसरी काम गर्छु भने मैले गरेको कामले चाहिँ अरूलाई पनि उत्साह मिलोस् भन्ने कुराले पनि मलाई यता भित्रबाट एउटा प्रेरणा आएको हो। हजुर, यो मसला उद्योग सञ्चालन गरिरहँदाखेरि यहाँका सङ्घर्ष अनि यसरी निरन्तर लागि परिरहँदाखेरि आइपरेका चुनौतीहरू के कस्ता छन्, ती समस्या चुनौतीहरूलाई चाहिँ यहाँले कसरी समाधान गर्दै सामना गर्दै आइरहनु भएको छ, यहाँको अनुभव? चुनौतीहरू त धेरै छ, किनभने यहाँ चाहिँ अब अहिले अहिलेको समय भनेको एउटा एकदम कम्पिटिसनको समयहरू पनि छ है, अनि यो तानसेनमा अब एक त तिनवटा मसला उद्योग छ, अनि त्यसमा पनि बजारहरूमा विभिन्न बिएमसी मसला भन्ने, सेन्चुरी मसला भन्ने है, अनि मानिसहरूलाई चाहिँ अनि एउटा गोल्डी मसला भन्ने यस्तो यस्तो मसलाहरू आएको छ, अनि त्यसको लागि चाहिँ एकदमै हामी मलाई पनि एकदमै चुनौती नै छ, अनि त्यो जस्तो स्वादिलो मैले बनाउने कसरी हो भन्ने चाहिँ मलाई लागिरहन्छ है, अब जस्तै मोमो मसला यताउति अनि सबै कुराहरू हेर्दै गर्दाखेरि, तर स्वादमा जे जस्तै भए पनि अनि मैले चाहिँ फेरि आफ्नो चित्त बुझाउनुको लागि चाहिँ त्यो चुनौतीलाई चाहिँ मैले सामना गर्नुपर्छ, अनि मेरो मसला चाहिँ अब हो त्यति माथि बिएमसी सेन्चुरी अनि के भन्ने मसला एभरेस्ट मसला यो मसलाहरूको कम्पिटिसनमा म त जानुपर्छ, तर यो मसलाभित्र चाहिँ अब हाल्ने इन्ग्रिडियन्टहरू त अब यिनै हो, अब यो बाहेक के होला भन्ने चाहिँ मलाई त्यो हुन्छ है, तर पनि यसलाई पनि मैले अब सामना त मैले गर्नै पर्छ, तर पनि जे जे जस्तै परिस्थितिहरू भए तापनि अब यो कुरालाई चाहिँ मैले अगाडि लैजानुपर्छ भनेर चाहिँ म चाहिँ एकदमै आत्मसन्तुष्टि चाहिँ मैले लिन्छु, तर पनि मेरो लागि एकदमै चुनौती छ होइन, म त्यहाँसम्म अझै पुग्न सकेको छैन होइन, अब त्यो चुनौतीलाई पार गर्नको लागि मैले धेरै सङ्घर्ष चाहिँ मैले गर्नै पर्छ अबको दिनहरूमा है, यदि मैले त्यो लेभलमा पुग्ने हो भने, तर अहिलेको परिस्थितिमा हेर्दै गर्दाखेरि जो जतिलाई मैले अनि उहाँहरूले चाहिँ तपाईँको मसला एकदम खाँदाखेरि केही पनि हुँदैन एकदमै राम्रो छ भनेर सुन्दै गर्दाखेरि फेरि खुसी पनि लाग्छ,
तर अर्कोतिर हेर्दाखेरि मेरो चुनौती पनि छ होइन, त्यो मसला एडजस्ट मसला पट्टामा आउने मसलाको तुलनामा त अब प्याकेजिङ मात्रै हो, अनि त्यसको तुलनामा हेर्छ तर कतिजनाले चाहिँ स्वास्थ्यवर्धक यताउति हिसाबले हेर्दै गर्दा त्यसमा पनि म सन्तुष्टि चाहिँ हुन्छु। हजुर पुष्पाजी, आजको शुभयात्रा संवादलाई अब हामी बिस्तारै अन्त्य गर्दैछौँ, अर्थात् शुभयात्रा संवादबाट बिदा हुँदैछौँ। अन्तिममा यहाँलाई खड्किरहेको कुरा केही भन्न मन छ शुभयात्रा संवाद मार्फत? अब सबैभन्दा मेन कुरा त मेरो जीवनमा कतिपय कुराहरू चाहिँ अब अहिलेको यो कोभिडको कारणले गर्दाखेरि सबै व्यवस्था बजारहरू चाहिँ अब त्यस्तै भइराखेकै छ है। अब मेरो किन भएन भन्न पनि भएन, जताको सबै अब यो कोभिडले चाहिँ असर पारेकै छ, तर पनि यो खट्किएका कुराहरूमा चाहिँ अब जस्तै म बुटोल जान त्यति अब अहिले सक्दिनँ है, मलाई यो पनि मेरो लागि एउटा गाह्रो कुराहरू हो, किनभने त्यहाँ पाउने मूल्यमा भन्दा मैले यहाँ किन्यो भने मलाई अलिकति घाटा त छ है, मेरो लागि खट्किएको कुरा के हो। अनि दोस्रो कुरा चाहिँ प्राय जसोहरूले यो पाल्पामा चाहिँ प्राय जसोहरूले चाहिँ पिसेको मसला रुचाउनुहुन्छ, आफै पिसेको नि हजुर सिलौटामा पिसेको मसला, सिलौटामा मजाले पिसेको मसला रुचाउनुहुन्छ, अनि हुन त त्यो मिठो पनि हुन्छ है, त्यस कारणले त्यो चाहिँ मेरो लागि अलिकति सबैले लगिदिनु भयो भने चाहिँ मलाई पनि खुसी लाग्थ्यो। अनि त्यो चाहिँ कतिजनाले चाहिँ डाइरेक्टै भन्नुहुन्छ धुलो मसला भन्दा त पिसेको मसला मिठो हुन्छ, सिलौटामा पिसेको मसला भनेर नि डाइरेक्ट भन्नुहुन्छ, अनि त्यो चाहिँ मेरो लागि अलिकति खटिएकै कुराहरू छ। हजुर, भनेपछि त्यहाँ उत्पादन भएका मसलाहरू चाहिँ बिक्री वितरण गर्नको लागि चाहिँ अलिक समस्या छ भन्ने कुरा यहाँबाट आयो। हजुर, यो समस्या समाधान गर्नको लागि चाहिँ स्थानीय सरकारले या सङ्घले या प्रदेशले केही सहयोग गर्न सक्छ कि या विभिन्न सङ्घ संस्थाहरूले? हजुर, यसमा चाहिँ अहिले हाम्रो महिला उद्यमीमा अब हामी आबद्ध भएको कारणले हामीहरूले चाहिँ सकेसम्म यो कमिटीभित्र भएको अथवा सदस्यहरूको जे जस्तै व्यवसाय छ अनि त्यो व्यवसायलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ है, एकले अर्कालाई सपोर्ट गर्नुपर्छ है भन्नेमा चाहिँ हामीले अहिले त्यो कुराहरू चाहिँ हुँदैछ गर्दैछौँ, आशा छ उहाँहरूले गर्नुहुन्छ भन्ने। र अर्को चाहिँ हाम्रो नेपाल महिला उद्यमी महासङ्घबाट पनि यो मसलाको बारेमा हामीले यो पाल्पाबाट मेरो मसला मात्रै नभएर अरूको ढाँचाहरू पनि लगेर त्यहाँ प्रवर्धन गरिदिने कामहरू चाहिँ गर्नुभएको छ, सायद अब बिस्तारी बिस्तारी आशा छ हुन्छ होला भन्ने आशा छ। अनलाइन मार्केटिङ पनि भएको छ कि यतिकै मात्रै नर्मल रूपमा नर्मल भइरहेको छ? हजुर, हुन्छ पुष्पाजी, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्छु, धन्यवाद छ। हुन्छ, अनि अन्तमा म पनि तपाईँहरू यो विकास उद्यमी सङ्घलाई पनि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मलाई आजको यो समयमा यसरी मेरो मसलाको उद्योगको बारेमा संवाद गरेर केही कुराहरू ग्राहक समक्ष अथवा अरू व्यक्ति समक्ष पुर्याइदिनुको लागि यो मौका दिनुभयो भएको लागि पनि म तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। हुन्छ, धन्यवाद छ। शुभयात्रा फेसबुक लाइभ हेरिरहनुभएका साथी, आज हामीले मसला उद्योग कसरी सुरु गर्ने, स्वादिष्ट र गुणस्तरीय मसला कसरी बनाउने, के मसला उद्योगबाट कम लगानीमा धेरै आमदानी लिन सम्भव छ त, यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्यौँ। संवादका लागि हामीसँग जोडिनु भएको थियो पाल्पा जिल्लाको तानसेन नगरपालिका वडा नम्बर 2 बाट गुरुङ मसला उद्योगकी सञ्चालक पुष्पमाया।
गुरुङ। हामी द एसिया फाउन्डेसन र विकास उद्यमीको सहकार्यमा शुभयात्रा संवाद कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ, जुन कुरा तपाईँलाई पनि अवगत नै छ। तपाईँ पनि केही उद्यम व्यवसायमा आबद्ध हुनुहुन्छ र आफ्नो अनुभवहरू यसरी नै बाँड्न चाहनुहुन्छ भने शुभयात्रा फेसबुक पेजमा आफ्नो सम्पर्क नम्बर मेसेज गर्नुहोला, तपाईँलाई हामी सम्पर्क गर्नेछौँ र जोडिनेछौँ यसरी नै संवादमा। हवस् त, तपाईँसँग अब हाम्रो भेट आउने शुक्रबार हुनेछ। आजलाई शुभयात्रा संवादबाट म राधिका बुढाथोकी पनि बिदा हुन्छु। नमस्कार।